धन्यवाद सर, आभारी छु। सबै साथीहरूलाई नमस्कार। मैले चाहिँ आज केही कुरा मैले केही दिन अघि राखेको स्ट्याटसको सन्दर्भमा केही कुरा भन्न चाहे, जुन कुराले बजारको वर्तमान गति जसरी आएको छ त्यसलाई केही हदसम्म मैले सोचेको, मैले डाटा सङ्कलन गरेको र मेरो अनुभवले जानकारी राखेको कुराले चाहिँ केही हदसम्म सत्य हुँदै आएको छ भन्ने मलाई लागेको छ। मैले के अघि राखेको थिएँ, अब हामी पुँजी बजारमा एउटा सोचबाट हामी गाइडेड थियौँ हिजोका दिन र हिजोका दिनहरूसम्ममा। पछिल्लो चाहिँ जब राष्ट्र ब्याङ्कले 4-12 सिङ्गल अब्लिगर लिमिट ल्याइराख्यो, त्यसपछि एउटा हिसाबले बजार घट्यो, त्यो तपाईँ हामी सबैलाई जग जाहेर छ र अहिले बजार चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुँदैछ। र त्यही स्ट्याटसको सन्दर्भमा मैले के भनेको थिएँ भन्दाखेरि, अब ऋणमुक्त पुँजी बजार पनि भनेको थिएँ, त्यसको मर्मलाई आज त्यहाँ इलाबोरेट गरेको थिइनँ। नवाजीले भन्नुभयो, म त्यसलाई थोरै इलाबोरेट, मेरो मर्म के थियो र मैले कसरी थिङ्क गरेको छु अहिलेको पुँजी बजारलाई भन्ने कुरा अलिकति साथीहरूसँग सेयर गर्न चाहे। समय दिनुभएकोमा धन्यवाद। हामी पुराना लगानीकर्ता, मैले पनि 25-26 वर्षदेखि पुँजी बजारमा लगानी गर्दै आएको छु। धेरै आरोह अवरोह देखियो पुँजी बजार हिजोको अवस्था, आज धेरै अघिको अवस्था, 20-25 वर्ष नजाउँ, 7-8 वर्ष अघिको अवस्था र अहिलेको अवस्था, र अहिले विभिन्न किसिमका नीतिहरू आइरहँदाको अवस्था। मैले सूक्ष्म रूपमा यो बिचमा जब बजार चाहिँ 3200बाट ओह्रालो लाग्दै लाग्दै 2500सम्म आइसक्यो, यो किन भयो, साइकोलोजी के भयो, कसो भयो भन्ने मैले अध्ययन गरेँ। त्यो सन्दर्भमा म जहिले पनि तपाईँहरू कति धेरै साथीले सुन्नुभएको थियो, मैले सधैँ भन्दै गरेको थिएँ बजार बुलिस ट्रेन्डमै छ र यो करेक्सन हो, करेक्सन चाहिँ अलिक बढी भयो, हामीले सोचे भन्दा बढी भयो भन्ने कुरा चाहिँ मैले महसुस गरेको थिएँ। यो सोचे भन्दा किन बढी भयो भन्ने कुरामा नि मेरो एउटा निष्कर्ष, यो मेरो नितान्त व्यक्तिगत निष्कर्ष हो, यसमा सबै साथीहरू सहमत हुनु नहुन सक्नुहुन्छ, आफ्नो आफ्नो बुझाइ हो। बजारमा आफ्नो आफ्नो बुझाइ भएको हुनाले नि, फरक फरक बुझाइ भएको हुनाले, फरक फरक पर्सेप्सन पुँजी बजारप्रति भएको हुनाले किन्ने र बेच्ने कार्य भइरहन्छ। एउटै एउटै पर्सेप्सन भइदियो भने त खरिद बिक्री नै हुँदैन थियो। मेरो बुझाइ, पछिल्लो बुझाइ के रह्यो भन्दा, नेपालको पुँजी बजारको सन्दर्भमा हामी धेरै पहिला कारोबार गर्दा नेप्सेको झ्यालमा गएर नेप्सेको प्राङ्गणमा गर्थ्यौँ, बिस्तारै बिस्तारै ब्रोकरकोमा अलि जान थाल्यौँ, अनि बिस्तारै बिस्तारै ब्रोकरलाई अर्डर दिन थाल्यौँ, अनलाइन खोल्यौँ, यो क्रम चल्दै चल्दै रह्यो। अनि हामीले के बुझिराखेका रहेछौँ भन्दा, खासमा भन्ने हो भने हामी पुराना लगानीकर्ता, जसलाई पुराना लगानीकर्ता अनि अग्रज भनिन्छ र बजार केही बुझेका छन् भन्ने हामीलाई भनिन्छ, हाम्रो पनि एउटा अलिकतिको फरक र पुरानै सोच रहेछ कि भन्ने मैले महसुस गरेँ यो बिचमा। हामीले पुँजी बजारलाई जहिले पनि के भन्ने भन्दाखेरि, पुँजी बजार भनेको जहिले पनि ब्याज दरसँग सम्बन्धित हुन्छ, जहिले पनि पुँजी बजार लिक्विडिटीसँग जोडिएको हुन्छ र त्यसको पुँजी बजारलाई असर पार्ने त्यो फ्याक्टर नै सबभन्दा मजबुत फ्याक्टर हो भन्ने कुरा हामीले घोकाइराखेका छौँ। के किन घोकाएका छौँ भन्दाखेरि, हामी हिजोका दिनमा त आइपिओ पनि ऋणबाट हाल्थ्यौँ। के धेरै साथीहरूले, आज पुराना साथीहरू जति हुनुहुन्छ, आइपिओ भन्दाखेरि नि हामी ब्याङ्क ब्याङ्कमा विकास ब्याङ्कमा फाइनेन्सियल जान्थ्यौँ, उता लोन बनाउँथ्यौँ अनि आफ्नो हैसियत अनुसारको आइपिओ हाल्थ्यौँ। अनि त्यो भइसकेपछि के हुन्थ्यो भन्दा, लिक्विडिटी टाइट भयो भने त्यस क्षेत्रमा दिइन्थ्यो, नदिएपछि त्यसको असर इम्प्याक्ट देखिन्थ्यो पुँजी बजारमा। त्यो किन रहेछ भन्दाखेरि, हामी थोरै थियौँ, थोरै थियौँ, जति थियौँ तिमीहरूले बाहेक पैसा बढीभन्दा बढी मोबिलाइज गर्ने, आइपिओदेखि सेकेन्डरी मार्केटमा कहिले एलटमेन्ट स्लिपको के अरे त्यो खरिद गरेको स्लिपको आधारमा, कहिले आइपिओ भर्ने आधारमा, त्यो भएको हुनाले हाम्रो साइकोलोजी त्यसरी नै गाइडेड रहेछ। अनि त्यही किसिमले हामीले बुझाउँदै सम्झाउँदै अनि हामीले ओहो यो त तरलता नभए भने त खत्तमै हुन्छ भन्दै रहेछ। अनि मैले पछिल्लो बुझाइ के भयो भन्दा, ओहो हामीले एउटा फ्याक्ट के बिर्सेछौँ भन्दा, बजारमा आज हेर्नुहोस् क्लब हाउसमा सबभन्दा लिड गर्ने युवाहरू हुनुहुन्छ। त मलाई लाग्छ धेरै साथीहरू बजारमा जुन सङ्ख्या बढ्यो, गुणात्मक रूपमा सङ्ख्या बढ्यो, उहाँहरू आजका मितिमा मलाई कस्तो लाग्छ भन्दाखेरि, करिब करिब 2 वर्ष अघिदेखि आइपिओ भरिराखेको आफ्नो र आफ्नो परिवारको मात्र 4-6 जना पनि आजको भ्यालु हेऱ्यो भने कम्तीमा पनि 8-10 लाखको भ्यालु रहेछ क्या।
त्यो धेरै कम पैसा राखेर बनाएको छ। अनि पुँजी बजारमा आउने ती सबै व्यक्तिहरूले कसैले पनि अहिले आइपिओ भन्दा लोन लिनु नि पर्दैन, अनि आफ्नै इक्विटी मोबिलाइज गरिराखेको अवस्था रहेछ। मैले सरस्वती हेरेँ यो बिचमा, मैले किन यो बजार घटिरहेको, किन यस्तो इम्प्याक्ट आयो, र किन हामीले भनेका कुराहरू, हामीले त एकदमै लोनै हो, लोन टाइप ब्याजै हो भनिरहँदाखेरि पनि बजारमा एक किसिमको मुभमेन्ट आयो, 6-7 अरबको कारोबार भइरहेको छ, अनि एकदम स्मुथली भएको छ सबै हुँदाखेरि भन्ने मलाई लाग्यो। त्यसरी हेर्दाखेरि के लाग्यो भन्दा, पछिल्लो समयमा प्रविधिमा आएको सुधार र लगानीकर्ताहरूको सङ्ख्यात्मक वृद्धिले र धेरैभन्दा धेरै लगानीकर्ताले आफ्नो सेभिङलाई मोबिलाइज गरेको, पुँजी बजारमा मोबिलाइज गरेको अवस्था, तपाईँ हामीले हेर्नुभयो भने आज कोरियामा बस्ने साथीहरू, मलेसिया बस्ने, साउदीमा बस्ने, अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, बेलायतमा बस्नेहरूले पनि नेपालको पुँजी बजार हामीले भन्थ्यौँ नि एनआरएन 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 ल्याउनु पर्छ, आज त साँच्चै भन्ने भने कुन एनआरएन आएको छैन पनि, हुनेबाटजीले काम गर्नुपर्छ। भनिसकेपछि क्यास बेस पिपुलहरू, इन्भेस्टरहरू, क्यास बेस इन्भेस्टरहरूको उपस्थिति चाहिँ उल्लेख्य भइसकेछ। त्यसले गर्दाखेरि पुँजी बजार चाहिँ हामीले सोचे जस्तो अब त्यो पार्टबाट अलिकति अर्को पार्टमा युटर्न गरेको। हामी सीमित व्यक्ति थियौँ, अनि सीमित व्यक्ति र पुरानो व्यक्तिले हामीले त्यही कुरालाई सधैँ फलाक्दोरहेछौँ, त्यही कुरा हामीले सिद्धान्तको, यो त सिद्धान्त, अकाट्य सिद्धान्त हो भनिरहेको अवस्था रहेछ। र अहिलेको बजार चाहिँ त्योबाट, त्यो वर्गबाट, युवा वर्गमा हिजोको लोनको पार्टबाट अब बिस्तारै क्यासमा डाइभर्ट भइसकेको अवस्था हो। सिम्पली तपाईँले आज हेर्नुभयो भने पनि हाम्रो सिस्टमको मुस्किलले लोन, टोटल लोनको 2% क्यापिटल मार्केटमा आएको रहेछ। अनि अर्को के रहेछ भन्दाखेरि, क्यापिटल मार्केटमा आएको तपाईँहरूले मोटामोटी सबै पुँजी बजारमा लगानी गर्ने साथीले देखिहाल्नुभयो, 1 अर्बभन्दा माथि लिने कति, 50 करोडभन्दा माथि लिनेको सङ्ख्या कति रहेछ, 1 करोडभन्दा माथि लिने, 4 करोडभन्दा माथिको त धेरै सङ्ख्या रहन्छ। अनि त्यहाँभित्र गइदिएर तपाईँले हेर्नुभयो भने अर्को अचम्म के रहेछ भन्दाखेरि, त्यो वर्ग, तपाईँले ठुलो लिएको वर्ग आज हेर्नुभयो, उहाँहरूले पुँजी बजारमै लगानी गर्नको लागि त्यो पैसा लिएको पनि धेरै देखिँदैन। किन भन्दाखेरि सजिलोको लागि ब्याङ्क वित्तीय संस्थाले पनि क्यारे भन्दा लोन चाहियो, विभिन्न बिजनेस एक्सपान्सन गर्न, अरू किसिमको एक्टिभिटिज गर्न चाहियो भने सजिलो लोन, आजको आजै पाइने लोन के रहेछ, बिजनेस भ्यालुएसन गर्नुपऱ्यो, ब्यालेन्स सिट ल्याउनु पर्यो, यो ल्याउनु पर्यो, त्यो ल्याउनु पर्यो, भ्यालुएटर नियुक्ति गर्नु पर्यो, प्रपोजल बनाउनु पर्यो, त्यसमा ब्याङ्कका लामो प्रक्रिया हुन्छ, जग्गा राखेर लिनु पर्यो, बिजनेस कम्प्लेक्सै राखेर लिनु पर्यो, भ्यालुएसन गर्नु पर्यो, विविध कुराहरू हुन्छन्। सेयर भइसकेपछि के भन्नु, सेयर टक्क लगिदियो, यति सेयर छ भने आजको आज पैसा दिन सजिलो हुँदैछ। ठुला व्यवसायहरूलाई पनि उहाँहरूसँग त पर्याप्त मात्रामा हिजोदेखि कम्पनी खोल्नुभयो, प्रमोटर सेयर छ, पब्लिक सेयर छ, विभिन्न सेयरहरू छन्, अनि त्यो सेयर लिएर आफ्नो व्यावसायिक सञ्चालकहरू विस्तार गर्न उहाँहरूले पनि पैसा लिनुपर्छ। भनेपछि पुँजी बजारमा पैसा त, सेयर बजारमा लोन लिएको पैसा त कति रहेछ भन्दा, एकदमै हाम्रो मार्केट क्यापिटलाइजेसनको हिसाबले हेर्यो अथवा ब्याङ्कको लोनको हिसाबले हेर्यो भने 1-1.5% पनि रहन्छ रियल त। भनिसकेपछि हामीले के भनिरहेको छौँ भन्दा, यसको सम्बन्ध पूर्ण रूपमा ब्याज दरसँग छ, लिक्विडिटीसँग। आफ्नै पैसा चलाउनको लागि किन लिक्विडिटीको समस्या, किन आफ्नै सेभिङ एकाउन्टको पैसा झिक्नलाई ब्याङ्कले दिन्न भन्ने समस्या नि रहेन। त्यो वर्गको पछिल्लो समयमा बाहुल्यता भएको सन्दर्भमा अहिले पुँजी बजार नयाँ टर्न लिएको छ भन्ने मैले बुझेर, र पुँजी बजार चाहिँ त्यो गतितर्फ उन्मुख भइरहेको छ। र अब ब्याजै तिर्न पऱ्यो भने कति पऱ्यो, हिजो एकदमै सस्तो पाउँदा 8 परेको थियो, अहिले 10-11 होला। 100 रुपियाँ कमाउनु हुन्छ भने तपाईँले 3 रुपियाँ अतिरिक्त हुने पोज, अघिल्लो वर्षसम्म 100मा ल मानव 8 हुँदाखेरि 8 रुपियाँ जान्थ्यो, 92 बचत हुँदो रहेछ। अब बचत हुन्छ कति भन्दा 88 रुपियाँ हुन्छ 3 रुपियाँ बढ्दा, भनेपछि ओरी हुनु पर्दो रहेछ। यो मेरो पछिल्लो बुझाइ हो। यसले गर्दाखेरि पुँजी बजारमा जुन किसिमको प्रविधि भयो, हिजो 50,000 कम्प्युटरबाट आज 6-7 लाख अनलाइन युजर भइसकेको अवस्था छ। हिजो के हुन्थ्यो भन्दा ब्रोकरलाई भन्यो यो सेयर त किन्न हुन्न, अहिले चाहिँ भेरी स्टुडेन्ट जान्छ, अथवा यो सेयरमा डिमान्ड छैन, किन्न हुन्न, पख्नुहोस्, रोक्नुहोस् भनेर भन्ने अवस्था नै रहेन। ब्रोकरलाई हामी सोध्दै सोध्दैनौँ, अहिले हाम्रो आफ्नो विवेक परेको छ, हाम्रो विवेकले ब्रोकरले भनिरहने कि आफ्नो किसिमको विवेक परेको बाई सेल गरिरहन्छ। त्यसो भएको हुनाले पुँजी बजारमा नयाँ डाइमेन्सन सुरु भएको छ, यसको भरपूर उपयोग गर्नुपर्छ। अघि नवाजीले पनि भन्नुभयो, तर यति भनिरहँदा पनि हामीले हाम्रा कम्पनीहरू, राम्रा कम्पनीहरू अनि धेरै धेरै चाहिँ चलाएका भन्दा पनि
आफ्नो मनले खामेका र विश्लेषण गरेका र प्रतिफल दिने कम्पनीहरूमा लगानी गरियो भने भोलिको पुँजी बजार सुन्दर छ, अहिले पनि बजार साँच्चैकै सुरक्षित छ, डराउनु पर्दैन भन्ने मेरो भनाइ र योसँग सम्बन्धित कुराहरू कुनै साथीको जिज्ञासा भयो भने मैले अलिकति फरक किसिमले इलाबोरेट गरौँला। अहिले यति बोले नराज्य नयाँ बहस सुरु गराइदिएको।